नेटफ्लिक्समा निम्सदाईको 14 पिक अलि अस्ति दोस्रोपल्ट फेरि हेर्दै थिएँ। पहिला खासै नोटिस नगरेको कुरामा यसपालि भने म ट्वाक्क रोकिएँ। कारण थियो यो तस्विर। यो तस्विर हेरिरहँदा म यो सोच्दै थिएँ कि आखिर कसले यिनीहरूलाई हिमाल चढ्ने सपना देखायो र के कुराले यिनीहरूको सपनालाई साकार पार्यो त? केवल पैसाले? गुगल म्याप्सकै भरमा त यहाँसम्म पक्कै पनि आएनन् होलान्। त्यसो भए आखिर कसले बाँधेको डोरीको सहारा लिएर यहाँसम्म आए त? हजुरहरू कफीको चुस्की मार्दै सेल्फी खिच्दै गर्दा उता शेर्पाहरू स्केड्युल र योजना बनाउँदै हाम्रा लागि खाना तयार पारिरहेका हुन्छन्। क्याम्पको भान्सा सम्हाल्नेदेखि रुट डिसाइड गर्नेसम्मका जिम्मेवारी आफ्नो काँधमा वहन गरेका शेर्पाहरूको भूमिका समय र स्थानअनुसार फेरिँदै जान्छ। अझ भनौँ कहिलेकाहीँ त भूमिका आफै सृजना पनि हुँदै जान्छ। मौसमको प्रेडिक्सन गर्ने, समय तालिका हेर्ने, ट्रायलमा डोरी मिलाउने र हिमखोजमा भर्याङलाई पल्टाएर राख्ने जस्ता जोखिम र संवेदनशील कामहरू पनि शेर्पालाई नै सुम्पिएको हुन्छ। शेर्पा बिना इनएक्सपिरियन्स्ड अथवा पछिल्लो अनुभव नभएका क्लाइम्बर्सको सर्भाइभल रेट लगभग 0% हुन्छ। जस्तै कि पाकिस्तानी क्लाइम्बर अब्दुल जब्बार भाटी, जोले आफू अनुभवी भएको दावी गरेका थिए। ऊ र उसँगै गएका शेर्पा मृत्युको मुखमा पुगे। चाहेको भए शेर्पाले आफ्नो ज्यान बचाउन भनेर एक्लै फर्कन पनि सक्थे, तर उनी फर्किएनन्। मृत्युको मुखमा पुगेका यी दुई कसरी फर्कन सफल भए? आखिर हिमाललाई चुम्ने सिप र साहस शेर्पाको लागि साँच्चीकै वरदान हो त? हामी यही शेर्पा समुदायको कुशलताको बारेमा यस भिडियोमा चर्चा गर्छौँ। पहिला एकैछिन हिमाल चढ्न के कस्तो प्रोसेस हुन्छ त्यसको बारे चर्चा गरौँ। मानिलियो कुनै फोरेनरले एभरेस्ट अथवा अन्य कुनै हिमाल चढ्ने इच्छा व्यक्त गर्छ भने केवल न्यानो कपडा र अक्सिजनको सिलिन्डर बोकेर उही सुइसु हिँड्न पाउँदैन। यसको लागि केही प्रोटोकल हुन्छ, अर्थात् यिनीहरूलाई एउटा प्रोटोकलले बाँधेर रहेको हुन्छ। प्रोटोकल भनेको नियम र व्यवस्था। अब नेपालको भिजा पाए पश्चात नियमअनुसार आफूलाई मनपर्ने अथवा राम्रो अफरिङ्स भएको एक्सपिडिसन कम्पनीसँग आबद्ध हुनुपर्छ। हजुरकै रोजाइको एक्सपिडिसन कम्पनीले सम्पूर्ण पेपरवर्क्सको जिम्मेवारी वहन गर्छ। पेपरवर्क्समा नेपाल टुरिज्म बोर्ड र नेपाल माउन्टेनियरिङ एसोसिएसनबाट स्वीकृति लिने र सरकारले रोयल्टी र ट्याक्स तिर्ने जस्ता कामहरू पर्छन्। र जब एनटिभी र एनएमएले पर्मिट दिन्छ तब मात्र हजुर आधिकारिक रूपमा हिमाल चढ्न पाउनुहुन्छ। एक्सपिडिसन कम्पनीसँग शेर्पाहरू कि त प्रोजेक्ट बेसिस वा कि त मन्थली बेसिसमा सहकार्य गर्नुहुन्छ। कुन पर्यटक वा नेपालीलाई कुन शेर्पा अलर्ट गर्ने भन्ने निर्णय सोही एक्सपिडिसन कम्पनीले गर्छ। र तोकेरै सगरमाथाको कुरा गर्ने हो भने चुचुरोसम्मै पुग्छु भनेर हरेक वर्ष 800 भन्दा बढी पर्यटक र नेपाली नागरिकहरू आउँछन् र यी सबै माथि चुचुरोसम्म पुग्ने छन् र सकुशल पनि फर्किने छन्। र यिनीहरूको विश्वासका पछाडि छन् शेर्पा। अक्सिजनको सिलिन्डर, पानीको बोतल, खानेकुरा, बस्नका लागि टेन्ट र अन्य एकोमोडेसनका सामानहरू हजुरहरूको पिठ्यौँ पछाडि त पक्कै पनि हुँदैन। प्राय राई समुदायका र कहिलेकाहीँ शेर्पा जसले यी सम्पूर्ण सामानहरू बेस क्याम्पसम्म पुर्याइदिनुहुन्छ उहाँहरूलाई भनिन्छ पोटर्स। यस्तो देखा उहाँहरूले भनिन्छ पोटर्स। उहाँहरूले चाहिँ यस्तो चाहिने सामानहरू चाहिँ माथि बेस क्याम्पसम्म पुर्याइदिने कामहरू गर्नुहुन्छ। अब हुन त बेस क्याम्पसम्म यति चाँडो नपुगिहालौँ। हिमाल चढ्ने कार्यक्रम सुरु हुनु अगाडि आरोही र शेर्पा टोलीको बिच एउटा सानो ओरिएन्टेसन हुन्छ। एक आपसमा चिनजान र परिचयको साथसाथै उनीहरू बिच सेफ्टी प्रोटोकल अथवा सुरक्षा मापदण्डको बारे कुरा गरिन्छ। सब्मिट गर्दा अथवा गर्ने क्रममा शेर्पाले हजुरलाई जे गर्न भन्छन् त्यो सबैले मान्नै पर्छ। फाइनल सब्मिट 200 मिटर पर नै किन नहोस्, यदि शेर्पाले जाउँ फर्कौँ भन्दा हामी सबै फर्किनुपर्ने हुन्छ। शेर्पाहरूलाई राम्रोसँग थाहा हुन्छ कि हजुरले सरकार र एक्सपिडिसन कम्पनीलाई मोटो रकम बुझाउनु भएको छ भनेर। तापनि ज्यानभन्दा प्यारो पैसा हुँदैन र केही गरी मौसमको खराबी अथवा एभालान्चले गर्दा यदि रिस्क बढ्ने शेर्पाले पूर्व अनुमान गरी फर्कियौँ र जोखिम नमलौँ भनेर आग्रह गर्दा गर्दै पनि हजुर नमानिकन त्यही चुचुरोतिर एकै सुरले जानुहुन्छ भने मृत्यु थाहा हुँदाहुँदै पनि हजुरलाई एक्लै नछोड्नेलाई भनिन्छ शेर्पा। पाकिस्तानी रिटायर्ड लेफ्टिनेन्ट कर्नल अब्दुल जब्बार भाटीलाई जसरी पनि एभरेस्ट चढी छाड्छु भन्ने भूत चढेको थियो। यसै निम्ति उनले सरकार र एक्सपिडिसन कम्पनीलाई धेरै पैसा र मुखै रसाउने मिठो रोयल्टी पनि बुझाए। त्यस लगतै कम्पनीले उनलाई डावा साङ्गे शेर्पा र उनको समूहलाई क्र्यूको रूपमा असाइन गर्यो। साङ्गे 20 वर्षका मात्रै थिए। उनीमा फुर्ती, जोस, जागरको केही पनि कमी थिएन। हेर्दा पनि उत्तिकै मोटिभेटेड देखिन्थे। अब हेर्दा हेर्दै हिमाल चढ्ने दिन पनि आयो।
सबै कुराहरू सोचे जस्तै हुँदै थियो। क्लाइम्बिङको सिजन भएकाले अरू आरोही पनि प्रशस्तै थिए। क्याम्प 4मा आइपुगेपछि भने मौसमले खासै साथ दिएन। हाई करेन्टको हावा बेजोड गतिले चल्न सुरु गर्यो र अघि बढ्न लगभग असम्भव जस्तै भयो। मौसमले साथ नदिने देखेपछि फर्कौ भनेर अब्दुललाई मैले बारम्बार भनिरहे तापनि उहाँ आफ्नो कुरामा अडिग हुनुहुन्थ्यो। वागी टगीबाट साङ्गे र अरू शेर्पा बीच निरन्तर सम्पर्क भइ नै रहेको थियो। आफू मात्र भए पनि फर्क भनेर अरू शेर्पाहरूले सल्लाह दिँदा पनि उनी मानेनन् र चढ्न सुरु गरेको 18 घन्टापछि 6:02 उनीहरू चुतुरोसम्म पुगी छाडे। एक छ प्रश्न, हिमाल चढिसकेपछि सबैभन्दा झिङ्गो काम के हो? You have to climb down. अब पाला आयो तल झर्ने। माथि जति चढ्दा एनर्जी खपत हुन्छ त्यो भन्दा 3-4 गुणा बढी एनर्जी जोगाएर राख्नुपर्ने हुन्छ तल झर्नको लागि। प्राय क्लाइम्बर्सहरूले आफ्नो जम्मै मनोबलहरू चढ्नका निम्ति खर्चिन्छन् र प्रायको मृत्यु पनि यही तल झर्ने क्रममा हुन्छ। मौसमको उग्रता अझै सेलाइसकेको थिएन। हामी ध्यानपूर्वक बिस्तारै तल झर्दै थियौँ। मेरो क्लाइन्ट्स मभन्दा करिब 4-5 मिटर पछाडि हुनुहुन्थ्यो। बोल्ने र कुरा गर्ने तागत पनि थिएन उहाँसँग। उहाँ एकदमै थकित देखिनुहुन्थ्यो। उहाँभन्दा पनि हामी दुवैजना एकदमै थाकिसकेका थियौँ। थकाइका कारण मैले बोलाउँदा पनि उहाँले कुनै रेस्पोन्ड गर्नु भएन, बस पल्टी मात्रै राख्नुभयो। त्यसपछि के भयो मलाई खासै सम्झना छैन। आँखा खोल्दा अरू शेर्पा साथीहरूले मलाई चिनेर हामी दुवैजनालाई उद्धार गर्दै हुनुहुन्थ्यो। अत्याधिक चिसोको कारण फ्रोस्टबाइट भएर मेरो दुवै हात जलिसकेको रहेछ। पछि साङ्गे शेर्पा र अब्दुल फाथे दुवैजनालाई हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। धन्न ईश्वरको कृपाले उहाँहरू दुवैको ज्यान बच्नलाई भने बच्यो। आफ्नो ज्यानको पनि प्रवाह नगरिकन एक्लै साथ नछोड्नेलाई भनिन्छ शेर्पा। Giving up is not in the blood, sir. It's not in the blood. सक्सेसफुल मिसनपछि एज युजल अरू क्लाइम्बर्सलाई गरिने सम्मान जस्तै अब्दुललाई पनि गरियो। 60 वर्षका उनी आफ्नो देश पाकिस्तानमा चर्चाको विषय बनिसकेका थिए भने अर्कातिर साङ्गे अर्को एक्सपिडिसनको तयारी गर्दै थिए, किनकि उनलाई आफ्नो परिवार पाल्नु छ, सपोर्ट गर्नु छ। अर्को पल्ट पनि उनी त्यस्तै अवस्थामा पुगे र यसपालि हात नै चलाउन नमिल्ने गरी जल्यो र अन्त्यतः उनले आफ्नो हात गुमाउनु पर्यो। अब उनी र उनको परिवार फेरि गरिबीमा बाँच्नेछन्। साङ्गेका छोराले गुणस्तरीय शिक्षा नपाएर उसको जीवन पनि यही हिउँ वरिपरि नै बित्छ। शेर्पाहरू समग्रमा यो हिमाल चढ्ने गतिविधि गर्ने भनेको फेम र रिकग्निसनको लागि होइन, यो त केवल उहाँहरूको बाध्यता मात्रै हो। यो भिडियोमा शेर्पाहरू रमाइलो गर्दैछन्, कारण हो हिमाल चढे पश्चात सकुशल घर फर्किएकोमा। यत्रो जोखिममूलक काम गर्ने उहाँहरूको रहर त पक्कै पनि होइन होला। भनेपछि यो आखिर बाध्यता कसरी हुन गयो? इतिहासको पाना पल्टाएर हेर्ने हो भने 600 वर्ष अगाडि उहाँहरू तिब्बतदेखि नेपाल बसाइसराई गरेर आउनुभएको थियो। इनिसियल्ली कृषिमै निर्भर थिए। हिमाली भेगमा फलाइने आलु, फापर र कोदोको साथसाथै चौरी गाईबाट गुजारा चलिरहेको हुन्थ्यो। 1953मा जब तेन्जिङ नर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले पहिलोपल्ट सगरमाथालाई कङ्कर गरे, त्यसपछि बिस्तारै शेर्पा समुदायमा आफ्नो कौशल र विशेषज्ञताको आभास हुँदै गयो। चौरी गाई र भेडामा भन्दा हिमालमा गाइडको रूपमा स्थापित भए आर्थिक हिसाबले पनि राम्रो हुने अपेक्षाका साथ गाइड भएर उनीहरू काम गर्दै गए। कयौँ शताब्दीदेखि हिमाली भेगमै बस्दै आएकाले शेर्पाहरूको शरीर बिस्तारै सोही वातावरणमा एडप्ट हुँदै गयो। माइटोकोन्ड्रिया इज द पावर हाउस अफ द सेल। शेर्पामा पाइने एमसीले उहाँहरूको शरीरमा भएको अक्सिजनलाई एकदमै इफिसियन्ट तरिकाले युटिलाइज गर्न सक्छ र यसको साथसाथै उहाँहरूको शरीरमा आरबिसीको मात्रा पनि थोरै हुन्छ। आरबिसी अर्थात् रेड ब्लड सेल, यसको मात्रा थोरै भइसकेपछि उहाँहरूलाई हाई एल्टिट्युडमा एकदमै एडभान्टेज मिल्छ। रातो केवल आरबिसी हुँदैन, हे प्रिय, रातो केवल आरबिसी हुँदैन, तलको हेर्दा रमाइलो देखिए तापनि हिमाल चढ्ने काम भनेको विश्वको सबैभन्दा आँटिलो र हिम्मतिलो काम हो। जस्तै मानिलियो यो घन्टी हो, यो मानिलियो हिमाल हो। म यहाँ छु, चढ्ने क्रममा बाई चान्स मेरो गल्तीले खुट्टा स्लिप खायो भने त लाइफ ड्यामेज हुन्छ होइन? यो त भयो क्लाइम्बरको लाइफ ड्यामेज। अब मेरो लाइफ ड्यामेज नहोस् भन्ने तपाईँले चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, म खुसी हुन्छु, म दङ्ग पर्छ। हिमाल चढ्न फिजिकली फिट हुनुपर्छ भन्ने कुरामा त दुई मत नै छैन। फिटनेस भन्दा पनि ठुलो हुन्छ हजुरको मानसिकता, आत्मविश्वास र मनोबल। चढ्ने क्रममा टिमवर्क, म्युचुअल अन्डरस्ट्यान्डिङ र एप्रिसिएसन जस्ता कुराहरू कति महत्त्वपूर्ण हुन्छन् भन्ने कुराहरू थाहा हुँदै जान्छ। म्यान भर्सेस वाइल्डबाट ख्याति कमाएका बियर ग्रिल्स भन्छन्,
जब यत्रो जोखिम मोलेर शीर्षमै पुगिन्छ तब संसारै जितेको अनुभूति हुन्छ। यही कारणले गर्दा होला एभरेस्टमा कमसेकम पहिल्यै भए पनि टेक्छु भनेर बकेट लिस्ट प्राय सबैले बनाएकै हुन्छन्। 2014 अप्रिल अचानक एभरेस्टको खुम्बु भ्याली रिजनमा अपत्यारिलो रूपमा बरफ फुट्न लाग्यो, जसले गर्दा ठुलै हिमपहिरो निम्तियो। हिमपहिरोमा परि 16भन्दा बढी शेर्पाहरूको निधन भयो। ठिक 1 वर्षपछि 72 सालमा महाभूकम्प आयो। भुइँचालोले गर्दा कति शेर्पाहरूको ज्यान लग्यो यो कुरा गरेर साध्यै छैन। राहतको नाउँमा ती शेर्पा परिवारहरूलाई 40,000 नेपाली रुपियाँ दियो, मात्र 40,000। जबकि तिनै शेर्पाहरूले गर्दा त्यस समय नेपालमा $300 मिलियन रोयल्टीको रूपमा भित्रिएको थियो, जस्ट बिकज अफ द्याट पिस अफ ल्यान्ड, जस्ट बिकज अफ द्याट पिस अफ माउन्टेन, एभरेस्टले गर्दा। यो भन्दा त इजी मनी भयो नि त। एभरेस्ट त्यहाँ नभइदिएको भए यो पैसा आउने थिएन। एभरेस्ट मात्रै भएर पनि भएन, त्यहाँ माथिसम्म पुग्नको लागि स्किल चाहियो, क्षमता चाहियो, दक्षता चाहियो, विशेषज्ञता चाहियो। बडी पनि त्यही रूपमा एडप्ट भएको हुनु पर्यो जुन वेस्टर्नर्सहरूसँग छैन। त्यो ममा छ, त्यो हामी शेर्पा परिवारमा छ। तर पनि सम्बन्धित निकायले कानमा तेल हालेर बसिरहेको छ। आखिर किन? 40,000 ए बाबा, जबकि 40,000ले चिया पसल खोल्न पनि पुग्दैन। यो सम्बन्धित निकायले थाहा नभएको कुरो होइन, उहाँहरूलाई प्रशासनसँग थाहा छ। तर पनि उहाँहरूले 40,000 दिएर टार्नुभयो यो कुरालाई। कुरा गरौँ अब पारिश्रमिकको। तपाईँ आफै भन्नुहोस्, कति कमाउँछन् होला शेर्पाले एउटा क्लाइम्बिङ सिजनबाट अथवा एउटा एक्सपिडिसनबाट? स्वयं मिङमा शेर्पाबाट सुन्नुहोस्। उनीहरूले एउटा एक्सपिडिसनको 25,000 देखि $30,000 चार्ज गर्छ। अनि हामी नेपाली चाहिँ त्यत्रो बारी पुग्ने, हामी बाटो बनाउन, हामी हिमालमा बगाउनु नबगाउँदो गर्ने हामी। अनि हामीले चाहिँ हार्डली 4 या 5 लाख कमाउँछ, हार्डली राम्रो कमाउनेहरूले। यो एउटा प्याटर्न छ। यो चाहिँ ब्रेक हुनको लागि एउटा चोइस दिनुपर्छ। डक्टरको छोरा डक्टर, इन्जिनियरको छोरा इन्जिनियर, कानुन व्यवसायको छोराछोरी कानुन व्यवसाय, र हिमाल चढ्ने अथवा चढाउनेको छोराछोरी पनि यही हुनुपर्छ भन्ने छैन। उहाँहरूसँग एउटा चोइस हुनुपर्छ। चोइस हुँदाहुँदै पनि उहाँले होइन म यही नै काम गर्छु भनेर भन्नुभयो भने यो उहाँहरूको प्यासन हो। तर चोइस नभएर त्यो गर्नु भनेको उहाँहरूको बाध्यता हो। यो बाध्यता सृजना वाइ दिस इज माई वान प्रश्न टु अभिभावक सरहको सम्बन्धित निकाय जो कानमा तेल हालेर बसिरहनु भएको छ। यो भिडियो बनाउनुको एउटा उद्देश्य भनेको शेर्पा समुदायलाई सम्मान दिनु मात्रै हो। उहाँहरूको कुशलता, उहाँहरूको वीरता संसार अथवा नेपाल सामु चिनाउनु मात्रै हो। म लोसन पराजुली, जय होस्। साङ्गे शेर्पाले चढ्यो हिमाल चुचुरा, गम्केर बज खाइ जडी, झम्केर नाच मुजुरा।